हेलो साथीहरू, तपाईहरुलाई इन्जिनियर भ्यू च्यानलमा स्वागत छ। आज पनि गण्डकी प्रदेश लोकसेवा आयोग सिभिल इन्जिनियरिङ 5औं तहको सिलेबसमा आधारित एउटा नयाँ एमसीक्यू सेट 12 लिएर आएको छु। साथीहरू, एमसीक्यू सेट 12 सम्म आइपुग्दै गर्दा तपाईहरुमाझ हामीले चाहिँ गण्डकी प्रदेश लोकसेवा आयोग सिभिल इन्जिनियरिङ 5औं तहको सिलेबसमा आधारित 11 वटा एमसीक्यू सोलुसन सेटहरू तपाईहरुमाझ प्रस्तुत गरिसकेका नै छौं। साथीहरू, हामीले प्रस्तुत गरिएका एमसीक्यू सेट भिडियोहरुमा तपाईहरुले गल्ती कमी कमजोरी भेट्नु भएको छ। यदि गल्ती कमी कमजोरी भेट्नु भएको छ भने साथीहरू, ती गल्ती कमी कमजोरीको समाधान सहित तपाईहरुले चाहिँ हाम्रो कमेन्ट सेक्सनमा ती गल्तीहरु लेखिदिनु होला। त्यस्तै गरेर यस हाम्रो च्यानलको भिडियोले तपाईहरुको लोकसेवा तयारी अभिवृद्धिमा कतिको सहयोग पुर्याएको छ त? यदि सहयोग पुर्याइराखेको छ भने साथीहरू, तपाईहरुले हाम्रो तपाईहरु मध्येमा सब्स्क्राइब नगरेका साथीहरूले चाहिँ सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला। किनभने साथीहरू, तपाईहरुको लाइक, सब्स्क्राइब अनि सुधारात्मक कमेन्टले चाहिँ हामीलाई अझ नयाँ इन्फर्मेटिभ नलेजफुल भिडियोहरू बनाउन चाहिँ हामीलाई हौसला ऊर्जा प्रदान गर्नेछ भन्दै ल त साथीहरू, आजको एमसीक्यू सेट को पहिलो प्रश्नबाट सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, द इफेक्ट अफ कोहेसन अन सोइल इज अप्सन ए रिड्युस बोथ एक्टिभ एन्ड प्यासिभ अर्थ प्रेसर इन्टेन्सिटिज, Option B, increase both active and passive earth pressure intensities. Option C, reduce active earth pressure intensity but to increase passive earth pressure intensity. Option D, increase active earth pressure intensity but to reduce passive earth pressure intensity. यसको सही आन्सर हुन्छ अप्सन सी, reduce active earth pressure intensity but to increase passive earth pressure intensity. The effect of cohesion on soil is reduce active earth pressure intensity but to increase passive earth intensity. त्यसै गरेर क्वेशन नम्बर 2, the position of the backfill lying above the horizontal plane at the top wall is called. Option A, active. Option B, plasticity. Option C, surcharge. Option D, slip. यसको सही आन्सर हुन्छ अप्सन सी, surcharge. The position of backfill lying above the horizontal plane at the top wall is called surcharge. त्यसै गरेर क्वेशन नम्बर 3, if the coefficient of uniformity of a soil is 25 and the coefficient of curvature is unity, then the ratio d30 by d10 भनेर सोधेको छ। अप्सन ए मा छ, यसको अप्सन ए मा छ 2, अप्सन बी 3, अप्सन सी 4, अप्सन डी 5। यसको आन्सर के होला त साथीहरु? यो चाहिँ न्यूमेरिकल प्रोब्लम रहेको छ। हामीले चाहिँ न्यूमेरिकल प्रोब्लममा पहिला गिभन दिएको के छ त, के छ त? हामीलाई गिभन दिएको चाहिँ कोएफिसिएन्ट अफ युनिफर्मिटी दिएको छ, सी यु दिएको छ हामीलाई 25 हैन, 25 दिएको छ अनि कोएफिसिएन्ट अफ कर्वेचर दिएको छ चाहिँ युनिटी भन्नाले 1 दिएको छ है त। अब चाहिँ हामीलाई d30 by d10 निकाल्नलाई हामीले चाहिँ गिभन दिएकोबाट जानुपर्छ। कोएफिसिएन्ट अफ युनिफर्मिटी भनेको के हो त? कोएफिसिएन्ट अफ युनिफर्मिटी भनेको चाहिँ हामीलाई थाहा छ d60 by d10 भनेको चाहिँ d60 by d10 है त, यो हुन्छ। अनि यो 25 दिएको छ यो चाहिँ हैन, 25। अब d10 लाई 25 इज इक्वल टु d60 by d10 हैन। अब त्यसै गरेर हैन हाम्रो चाहिँ d60 इज इक्वल टु के हो त? d60 हैन, d60 इज इक्वल टु 25 d10 भयो हैन। d60 इज इक्वल टु d10 into 25 भयो हैन। त्यसै गरेर कोएफिसिएन्ट अफ कर्वेचर भनेको नि हामीलाई थाहा छ। कोएफिसिएन्ट अफ कर्वेचर भन्नाले
कोफिसिएन्ट अफ कर्वेचर भनेको के हो भनेपछि सीसी इक्वल टु हाम्रो कति हुन्छ भनेपछि डी कोफिसिएन्ट अफ कर्वेचर इक्वल टु D30 स्क्वायर बाई D10 इन्टु D60 हुन्छ है त। D10 बाई D60 हुन्छ। D10 बाई D60 अनि अब कोफिसिएन्ट अफ कर्वेचर भनेको हाम्रो युनिटी दिएको छ हैन, 1 दिएको छ। 1 इक्वल टु D30 स्क्वायर हैन, D30 स्क्वायर बाई D60 को भ्यालु चाहिँ D10 इन्टु D60 को भ्यालु चाहिँ हाम्रो 25, D60 को भ्यालु चाहिँ 25 D10 छ है त। र अब हामी चाहिँ 25 यो 25 ले चाहिँ यता लेफ्ट साइडमा ल्याउँ। 25 इज इक्वल टु अब D30 स्क्वायर बाई D10 स्क्वायर हुने भयो है त, D20 स्क्वायर हुने भयो हाम्रो, D10 स्क्वायर हुने भयो। अब दुवै ठाउँतिर रुट लिँदा हाम्रो चाहिँ दुवै साइडमा रुट लिएपछि चाहिँ हाम्रो के हुन्छ भने चाहिँ 5 यता बच्छ हैन, D30 बाई D10 हाम्रो D30 बाई D10 चाहिँ 5 भयो है त। हाम्रो आन्सर चाहिँ अप्सन डी हुन्छ। त्यसै गरेर क्वेसन नम्बर 4 द कोफिसिएन्ट अफ पर्मिएबिलिटी अफ क्ले इज जेनरली भनेर सोधेको छ। अप्सन ए बिट्विन 10 to the power -3 and 10 to the power -2 mm/s, अप्सन बी बिट्विन 10 to the power -8 and 10 to the power -5 mm/s, अप्सन सी लेस देन 10 to the power -8 mm/s, अप्सन डी 10 to the power -7 and 10 to the power -4 mm/s। यसको सही आन्सर हुन्छ अप्सन सी लेस देन 10 to the power -8 mm/s हुन्छ है त। त्यसै गरेर क्वेसन नम्बर 5 मा छ फर विच अफ द फलोइङ ग्रेड्स अर्डिनरी कङ्क्रिट इज नट युज। अप्सन ए M10, अप्सन बी M40, अप्सन सी M20, अप्सन डी M15। यसको सही आन्सर हुन्छ अप्सन बी M40। M40 चाहिँ अर्डिनरी कङ्क्रिट को रूपमा कहिल्यै प्रयोग गरिँदैन। अर्डिनरी कङ्क्रिट भन्नाले M10 देखि M20 सम्मको कङ्क्रिट ग्रेडलाई बुझिन्छ भने M25 देखि M60 सम्मको ग्रेडलाई चाहिँ हामी स्ट्यान्डर्ड कङ्क्रिट भन्छौँ अनि M65 देखि M100 लाई चाहिँ हामी हाई स्ट्रेन्थ कङ्क्रिटको रूपमा प्रयोग गर्छौँ। त्यही भएर यहाँ चाहिँ हाम्रो यो चाहिँ स्ट्यान्डर्ड कङ्क्रिट दिएको छ। M40 भनेको स्ट्यान्डर्ड कङ्क्रिटको रेन्जमा पर्छ, त्यही भएर अर्डिनरी कङ्क्रिट चाहिँ M40 होइन है त। त्यसै गरेर क्वेसन नम्बर 6 कोलुम मे बी मेड अफ प्लेन कङ्क्रिट इफ देयर लिस्ट ल्याटरल डाइमेन्सन इज भनेर सोधेको छ। अप्सन ए 2 टाइम्स द इफेक्टिभ लेन्थ, अप्सन बी 3 टाइम्स द इफेक्टिभ लेन्थ, अप्सन सी 4 टाइम्स द इफेक्टिभ लेन्थ, अप्सन डी 5 टाइम्स द इफेक्टिभ लेन्थ। यसको सही आन्सर हुन्छ अप्सन बी 3 टाइम्स द इफेक्टिभ लेन्थ। त्यसलाई पेडेस्टल भनेर पनि बुझिन्छ है त, पेडेस्टल भनेर भन्छौँ। द कोलुम मे बी मेड अफ प्लेन कङ्क्रिट इफ देयर लिस्ट ल्याटरल डाइमेन्सन इज 3 टाइम्स द इफेक्टिभ लेन्थ हुन्छ। त्यसै गरेर क्वेसन नम्बर 7 एज पर IS 456 द मिनिमम नोमिनल कभर स्पेसिफाइड फर फुटिङ इज। अप्सन ए 25 mm, अप्सन बी 40 mm, अप्सन सी 50 mm, अप्सन डी 75 mm। यसको सही आन्सर हुन्छ अप्सन सी 50 mm, किनभने अप्सन एमा चाहिँ 25 mm छ, यो चाहिँ हाम्रो बिमको नोमिनल कभर हुन्छ। अप्सन बीमा छ 40 mm, 40 mm चाहिँ हाम्रो कोलुमको नोमिनल कभर हुन्छ। त्यही भएर यसको सही आन्सर चाहिँ अप्सन सी हुन्छ, नोमिनल कभर फर फुटिङको लागि मिनिमम।
Question number 8. Spacing of main bar in an RCC slab shall not exceed. Option A 3 times the effective depth of slab. Option B 300 mm. Option C least of above. Option D 5 times the effective depth of slab and 450 mm. इसको सही आन्सर हुन्छ अप्सन सी लिस्ट अफ एबोभ। यो र यो मध्येमा लिस्टलाई चाहिँ हामी स्पेसिङ अफ मेन बार इन आरसीसी स्ल्याब भन्छौँ है त। त्यसै गरेर यदि हाम्रो यो चाहिँ मेन बारको केसमा होइन, डिस्ट्रिब्युसन बारको केसमा 5 टाइम्स द इफेक्टिभ डेप्थ अफ स्ल्याब एन्ड 450 mm हुन्थ्यो है त। त्यसै गरेर क्वेसन नम्बर 9. द मेन पाइप मस्ट बी डिजाइन टु क्यारी. अप्सन ए 3 टाइम्स द एभरेज डिमान्ड. अप्सन बी 4 टाइम्स द एभरेज डिमान्ड. अप्सन सी 1 टाइम्स द एभरेज डिमान्ड. अप्सन डी 2 टाइम्स द एभरेज डिमान्ड. यसको सही आन्सर हुन्छ अप्सन ए 3 टाइम्स द एभरेज डिमान्ड. मेन पाइप मे बी डिजाइन टु क्यारी 3 टाइम्स द एभरेज डिमान्ड. यदि यहाँनिर मेन पाइपको ठाउँमा सर्भिस पाइप भइदिएको भए अप्सन डी हुन्थ्यो है, 2 टाइम्स द एभरेज डिमान्ड हुन्थ्यो। त्यसै गरेर क्वेसन नम्बर 10. वाटर अफ जिरो हार्डनेस इज अब्टेन बाई. अप्सन ए बोइलिङ प्रोसेस. अप्सन बी लाइम सोडा प्रोसेस. अप्सन सी बेस एक्सचेन्ज प्रोसेस. अप्सन डी नन अफ एबो. यसको सही आन्सर हुन्छ अप्सन सी बेस एक्सचेन्ज प्रोसेस. वाटर अफ जिरो हार्डनेस इज अब्टेन बाई बेस एक्सचेन्ज प्रोसेस. त्यसै गरेर क्वेसन नम्बर 11. द मोस्ट सुइटेबल सेक्सन अफ अ स्युर इन अ सेपरेट स्युरेज सिस्टम इज. अप्सन ए रेक्ट्याङ्गल. अप्सन बी सर्कुलर. अप्सन सी एग सेप्ड, न्यू एग सेप्ड. अप्सन डी प्याराबोलिक. यसको सही आन्सर हुन्छ सर्कुलर सेक्सन. द मोस्ट सुइटेबल सेक्सन अफ अ स्युर इन अ सेपरेट स्युरेज सिस्टममा चाहिँ अप्सन बी हुन्छ, सर्कुलर हुन्छ। त्यसै गरेर क्वेसन नम्बर 12. प्लेन जोइन्ट इज मोस्टली युज्ड इन. अप्सन ए सिआई पाइप. अप्सन बी स्टिल पाइप. अप्सन सी आरसीसी पाइप. अप्सन डी बोथ ए एन्ड बी. यसको सही आन्सर हुन्छ बोथ ए एन्ड बी. फ्लेन जोइन्ट चाहिँ सिआई पाइप र स्टिल पाइपहरूमा प्रयोग गर्छौँ। त्यस्तै गरेर क्वेसन नम्बर 13. द क्याम्बर फर द ड्रेनेज अफ वाटर surface water is first introduced by. Option A Telford. Option B Trashaguit. Option C Sully. Option D Macadam. यसको सही आन्सर हुन्छ अप्सन बी Trashaguit. The camber for the drainage of surface water is first introduced by Trashaguit. Question number 14. Carriageway is protected by Dodder wide soldier भनेर सोधेको छ। अप्सन ए 0.5 to 1.25 मिटर. अप्सन बी 1.25 to 2 मिटर. अप्सन सी 2 to 4 मिटर. अप्सन डी 4 to 6 मिटर. यसको सही आन्सर हुन्छ 1.25 to 2 मिटर. द क्यारियज वे इज प्रोटेक्टेड बाई 1.25 to 2 मिटर वाइड सोल्जर. क्वेसन 15. Web and corrugation may be formed because of option A lack of bond because of aggregate. Option B wearing coat being more elastic. Option C excessive compression. Option D defective rolling. यसको सही आन्सर हुन्छ अप्सन डी डिफेक्टिभ रोलिङ. रोलिङमा डिफेक्ट आयो भने चाहिँ वेब एन्ड कोरुगेसन बन्छ है त. वेब एन्ड कोरुगेसन मे बी फर्म बिकज अफ डिफेक्टिभ रोलिङ. क्वेसन नम्बर 16. द मिनिमम डिस्टेन्स बिट्विन टु हेयरपिन बेन्ड्स वेन अ नम्बर अफ हेयरपिन बेन्ड आर इन्ट्रोड्युस्ड इज. अप्सन ए 30 मिटर. अप्सन बी 90 मिटर. अप्सन सी 60 मिटर. अप्सन डी 120 मिटर. मिनिमम यदि चाहिँ रोडमा हेयरपिन बेन्ड प्रोभाइड गर्यौँ भने हाम्रो मिनिमम एउटा हेयरपिन बेन्डदेखि अर्को हेयरपिन बेन्डसम्मको दूरी कति हुनु पर्यो त. यसको सही आन्सर हुन्छ 60 मिटर. प्रायः जस्तो यो हेयरपिन बेन्ड चाहिँ हिल रोडमा प्रयोग हुन्छ है त.
क्वेसन नम्बर 17 द वेट पर मिटर अफ 12 mm डाया बार इज अप्सन ए 0.89 kg, अप्सन बी 0.62 kg, अप्सन सी 0.22 kg, अप्सन डी 0.29 kg। यसको सही आन्सर हुन्छ अप्सन ए 0.89। यदि यहाँनिर चाहिँ 10 mm को डाया हुन्थ्यो भने यसको सही आन्सर हुन्थ्यो 0.62 kg है त, अप्सन बी हुन्थ्यो यदि 10 mm डाया भएको भए। त्यसै गरेर क्वेसन नम्बर 18 डिडक्सन एट टी जंक्सन of the wall for a total length of a central line is option A half of thickness of wall, option D no deduction, option C thickness of wall, option D twice of the thickness of wall। यसको सही आन्सर हुन्छ option A half of thickness of wall। Deduction at T junction of wall for total length of the central line is half of thickness of wall। त्यसै गरेर क्वेसन 19 क्वेसन नम्बर 19 मा छ द इन्फर्मेसन विच क्यानट बी इन्क्लुडेड इन अ ड्रइङ इज कन्भेड टु द एस्टिमेटर थ्रु अप्सन ए कभर नोट, अप्सन बी स्पेसिफिकेसन, अप्सन सी प्रोग्रेस चार्ट, अप्सन डी नन अफ एभो। यदि कुनै पनि इस्टिमेटरले चाहिँ ड्रइङबाट इन्फर्मेसन पाउँदैन भने त्यो इन्फर्मेसन कहाँबाट पाउँछ त? त्यो इन्फर्मेसन चाहिँ हाम्रो स्पेसिफिकेसनबाट सम्भान हुन्छ। स्पेसिफिकेसन द इन्फर्मेसन विच क्यानट बी इन्क्लुडेड इन ड्रइङ इज कन्भेड टु द इस्टिमेटर थ्रु स्पेसिफिकेसन। क्वेसन नम्बर 20 इफ द बियरिङ इज नट स्पेसिफाइड फर लिन्टेल, लिन्टेलको लागि बियरिङ स्पेसिफाई गरिएको छैन अरे इन द इस्टिमेसन इट इज युजुअली टेकन एज। यदि स्पेसिफाई कुनै पनि लिन्टेलको बियरिङ चाहिँ स्पेसिफाई गरेको छैन भने त्यस्तो केसमा हामी कति लिन्छौँ त बियरिङ? अप्सन ए छ थिकनेस अफ लिन्टेल सब्जेक्टेड टु अ मिनिमम भ्यालु अफ 12 mm, अप्सन बी 3/4 of the thickness or 12 cm whichever is large, option C 1/2 of lintel thickness, option D 15। यसको सही आन्सर हुन्छ अप्सन ए थिकनेस अफ लिन्टेल सब्जेक्टेड टु अ मिनिमम भ्यालु अफ। यदि तपाईहरू यो लिन्टेल भन्ने टर्मसँग चाहिँ तपाईहरू परिचित हुनुहुन्न भने लिन्टेल भनेको के हो भने साथीहरू एउटा जस्तै यो चाहिँ विन्डो फ्रेम छ, विन्डो फ्रेमको टप भ्यू हो भने विन्डो फ्रेमको माथि चाहिँ एउटा ब्यान्ड प्रोभाइड गरेको हुन्छ, पिसिसी ब्यान्ड अथवा आरसिसी ब्यान्ड प्रयोग गरिएको हुन्छ, त्यसलाई चाहिँ हामी लिन्टेल भन्छौँ। लिन्टेलको बियरिङ भन्नाले यो 12 mm यता हुन्छ अरे यता चाहिँ यति हुन्छ। यदि बियरिङ स्पेसिफाई गरिएको छ भने यसलाई चाहिँ 12 mm बियरिङ दिइन्छ। क्वेसन नम्बर 21 एडिसन अफ पोजालोना टु ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट इन्क्रिजेज, अप्सन ए ब्लिडिङ, अप्सन बी श्रिङ्केज, अप्सन सी पर्मिएबिलिटी, अप्सन डी हिट अफ हाइड्रेसन। यसको सही आन्सर हुन्छ अप्सन बी श्रिङ्केज। कुन ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टमा पोजालोना एडिसन गरेपछि चाहिँ हाम्रो श्रिङ्केज चाहिँ इन्क्रिजेज हुन्छ। त्यसै गरेर क्वेसन नम्बर 22 क्रसिङ स्ट्रेन्थ अफ गुड बिल्डिङ स्टोन बिल्डिङ सुड बी मोर देन, क्रसिङ स्ट्रेन्थ अफ गुड बिल्डिङ स्टोन कति हुनु पर्यो त? अप्सन ए 500 kg per centimeter square, अप्सन बी 1000 kg per centimeter square, अप्सन सी 1400 kg per centimeter square, अप्सन डी 2000 kg per centimeter। यसको सही आन्सर हुन्छ अप्सन बी 1000 kg per centimeter square भन्दा बढी हुनु पर्यो क्रसिङ स्ट्रेन्थ। एउटा गुड बिल्डिङ स्टोनको क्रसिङ स्ट्रेन्थ चाहिँ 1000 kg per centimeter square भन्दा बढी हुनु पर्यो है त। त्यसै गरेर क्वेसन नम्बर 23 गुड ब्रिक अर्थ सुड नट कन्टेन %% एल्युमिना। अप्सन ए 35 to 40%, अप्सन बी 15%, अप्सन सी 9 देखि 10%, अप्सन डी
20 to 30%। यसको सही आन्सर हुन्छ अप्सन डी 20 to 30%। अ गुड ब्रिक अर्थ सुड कन्टेन 20 to 30% अफ एल्मुना। त्यसै गरेर क्वेसन नम्बर 24, विच वान अफ द फलोइङ इज युज्ड एज क्यारियर इन अ पेन्ट। पेन्टमा थलोको मध्येमा कसलाई चाहिँ क्यारियरको रूपमा प्रयोग गर्छौँ। अप्सन ए एल्मोन्ड आइल, अप्सन बी मस्टार्ड आइल, अप्सन डी लिन्सीड आइल, अप्सन डी ओलिभ आइल। यसको सही आन्सर हुन्छ अप्सन सी लिन्सीड। क्यारियर भनेको चाहिँ के हो त है त, पेन्टको 5वटा कम्पोनेन्ट हुन्छन्। पहिलो कम्पोनेन्ट चाहिँ बेस हो, त्यसपछि चाहिँ भेहिकल हो। भेहिकललाई क्यारियर बाइन्डर पनि भनेर भनिन्छ। यहाँ चाहिँ भेहिकल लिन्सीड आइल, पेन्टमा चाहिँ लिन्सीड आइल प्रयोग गरिन्छ भेहिकल क्यारियर अथवा बाइन्डरको रूपमा। त्यसपछि ड्रायर भन्ने हुन्छ, अनि त्यसपछि सल्भेन्ट हुन्छ है त। क्वेसन नम्बर 25, द भ्यापर प्रेसर इज द क्यारेक्टरिस्टिक फ्लुइड प्रोपर्टी इन्भल्भ इन द फिनोमिनन अफ अप्सन ए क्याभिटेसन, अप्सन बी वाटर ह्यामर इन अ पाइप, अप्सन सी राइज अफ स्याप इन अ ट्री, अप्सन डी स्पेरिकल सेप अफ रेन वाटर ड्रप। अप्सन यसको सही आन्सर हुन्छ क्याभिटेसन। द भ्यापर प्रेसर इज द क्यारेक्टरिस्टिक फ्लुइड प्रोपर्टी इन्भल्भ इन द फिनोमिनन अफ क्याभिटेसन हुन्छ है त। त्यसै गरेर वाटर ह्यामर दिएको छ। वाटर ह्यामर कसरी हुन्छ त, वाटर ह्यामर चाहिँ सडन क्लोजर अफ भल्भको कारणले हुन्छ है त। अनि अप्सन सीमा छ राइज अफ स्याप इन अ ट्री। राइज अफ स्याप इन अ ट्री यो चाहिँ क्यापिलेरिटीको कारणले हुन्छ। अनि त्यसै गरेर स्पेरिकल सेप अफ रेन वाटर ड्रप चाहिँ यो चाहिँ हाम्रो सर्फेस टेन्सनको कारणले हुन्छ। त्यसै गरेर क्वेसन नम्बर 26, बर्नौलीज इक्वेसन इन फ्लुइड डाइनामिक्स इज फर अप्सन ए कम्प्रेसिबल फ्लो, अप्सन बी ट्रान्सिएन्ट फ्लो, अप्सन सी कन्टिन्युअस फ्लो, अप्सन डी भिस्कस फ्लो। यसको सही आन्सर हुन्छ अप्सन सी कन्टिन्युअस फ्लो। बर्नौलीज इक्वेसन इन अ फ्लुइड डाइनामिक्स इज भ्यालिड फर कन्टिन्युअस फ्लोको लागि मात्र भ्यालिड हुन्छ है त। क्वेसन नम्बर 27, इन अ न्युटनियन फ्लुइड द शियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु द रेट अफ फ्लुइड डिफर्मेसन, अप्सन बी डाइनामिक भिस्कोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु रेट अफ फ्लुइड डिफर्मेसन, अप्सन सी किनेमेटिक विस्कोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु द रेट अफ फ्लुइड डिफर्मेसन, अप्सन सी डाइनामिक विस्कोसिटी इज 0। यसको सही आन्सर हुन्छ अप्सन ए शियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु रेट अफ फ्लुइड डिफर्मेसन। त्यसै गरेर क्वेसन नम्बर 8, नोच इज मेड अप अफ अप्सन ए नन मेटालिक सिट, अप्सन बी मेटालिक सिट, अप्सन सी कङ्क्रिट, अप्सन डी नन अफ एभो। यसको सही आन्सर हुन्छ मेटालिक सिट। नोच चाहिँ मेटालिक सिटले बनेको हुन्छ। क्वेसन नम्बर 29, द डाइरेक्ट स्ट्रेस इन्क्लुडेड इन अ लङ कोलुम एज कम्पेयर टु बेन्डिङ स्ट्रेस। लङ कोलुममा बेन्डिङ स्ट्रेसको तुलनामा डाइरेक्ट स्ट्रेस के हुन्छ त, अप्सन ए मोर, अप्सन बी लेस, अप्सन सी सेम, अप्सन डी नेग्लिजिबल। डाइरेक्ट स्ट्रेस चाहिँ बेन्डिङ स्ट्रेसको तुलनामा लङ कोलुममा एकदम नेग्लिजिबल मात्रामा कम हुन्छ है त। यसको त्यही भएर अप्सन डी इज करेक्ट आन्सर। क्वेसन नम्बर 30, सम स्ट्रक्चरल मेम्बर सब्जेक्टेड टु a long sustained load deforms progressively with the time, especially at elevated temperature. What is such a phenomena is called? Option A मा छ fatigue, option D creep, option D creep relaxation, option D fracture. यसको सही आन्सर हुन्छ अप्सन बी creep. Some structural members subjected to a long sustained load deform progressively with the time, especially at elevated temperature. What is such a phenomena called? Such phenomena is called
क्रिप हुने भयो, अप्सन बी हुने भयो। क्वेसन नम्बर 31 फर सिम्पली सपोर्टेड बिम विथ अ डबल ह्याङ द नेचर अफ बेन्डिङ मोमेन्ट एट द सपोर्ट इज। अप्सन ए मा छ हगिङ, अप्सन बी मा छ स्यागिङ, अप्सन सी मा छ बोथ ए एन्ड बी, अप्सन डी नन अफ एभर। यसको सही आन्सर हुन्छ अप्सन ए। फर अ सिम्पली सपोर्टेड बिम विथ अ डबल ह्याङ द नेचर अफ बेन्डिङ मोमेन्ट एट द सपोर्ट इज हगिङ हुन्छ है त। क्वेसन नम्बर 32 इफ अ बडी इज इन इक्विलिब्रियम अन्डर द एक्सन अफ 3 कोप्लानर फोर्स देन द फोर्स मस्ट बी। अप्सन ए कन्करेन्ट, अप्सन बी प्यारलल, अप्सन सी नन करेन्ट, अप्सन डी आइदर कन्करेन्ट और प्यारलल। यसको सही आन्सर हुन्छ अप्सन डी आइदर कन्करेन्ट और प्यारलल। इफ अ बडी इज इन इक्विलिब्रियम अन्डर द एक्सन अफ 3 कोप्लानर फोर्स then those force must be either concurrent or parallel. Question number 33 the process by which unculturable soil made culturable is known as। option A reclamation, option B leaching, option C efflorescence, option D salinity। यसको सही आन्सर हुन्छ अप्सन ए reclamation। the process by which the unculturable soil made कल्चरेबल भनेपछि रिक्लामेसन हुने भयो। लिचिङ भनेको स्यालिनिटी हटाउने कामलाई लिची भन्छ। इफ्लोरेसेन्स भनेको वाइट प्याचेस ड्यू टु द अल्काली साल्ट कारणले। अब स्यालिनिटी भनेको नुनिलो पनि तपाईँहरूलाई थाहा नै छ होला। क्वेसन नम्बर 34 सिल्ट एक्सक्लुडर्स आर कन्स्ट्रक्टेड अन। अप्सन ए रिभर बेड डाउनस्ट्रीम of head regulator, option B river bed upstream of the head regulator, option C canal head upstream of the head regulator, option D canal bed downstream of the head regulator। यसको सही आन्सर हुन्छ अप्सन बी river bed upstream of the head regulator। silt excluder are constructed on the river bed upstream of the head regulator। क्वेसन नम्बर 35 क्वेसन नम्बर 35 रहेको छ द विड्थ अफ अ dowel is generally kept between 32 to 60 cm and the height above the road level should be more than। option A 10 cm, option B 20 cm, option C 30 cm, option D 40 cm। यसको सही आन्सर हुन्छ अप्सन सी 30 cm। The width of a dowel is generally kept between 32 to 60 cm and the height above the road level should be more than 30 cm हुने भयो। Question number 36 the name of structure which destroyed the energy is called। option A stilling basin, option B reservoir, option C head regulator, option D all of above। यसको सही आन्सर हुन्छ अप्सन ए स्टिलिङ बेसिन। द नेम अफ स्ट्रक्चर विच डिस्ट्रोय द एनर्जी एनर्जीलाई सिद्ध्याउने एनर्जीलाई कम गर्ने स्ट्रक्चरलाई चाहिँ हामी स्टिलिङ बेसिन भन्छौँ है त। क्वेसन नम्बर 36 को ए हुन्छ। क्वेसन नम्बर 37 द फल इज प्रोभाइडेड इन अ क्यानल अफ अप्सन ए रिज, अप्सन बी भ्याली, अप्सन सी कन्टुर, अप्सन डी इनुन्डेसन। यसको सही आन्सर हुन्छ रिज। फल इज प्रोभाइडेड इन अ क्यानल अफ रिज। क्वेसन नम्बर 38 the most probable value of an observed quantity available from a given set of observation is that the one for which the sum of square of error is minimum। this statement is called option A law of error, option B principle of least square, option C residual error, option D safe error। यसको सही आन्सर हुन्छ अप्सन बी प्रिन्सिपल अफ लिस्ट स्क्वायर। द मोस्ट प्रोबेबल भ्यालु अफ अब्जर्भ क्वान्टिटी द मोस्ट प्रोबेबल भ्यालु अफ एन अब्जर्भ क्वान्टिटी एभाइलेबल फ्रम अ गिभन सेट अफ अब्जर्भेसन इज वान फर विच द सम अफ द स्क्वायर अफ इरर इज मिनिमम। दिस स्टेटमेन्ट इज कल्ड प्रिन्सिपल अफ लिस्ट स्क्वायर। क्वेसन नम्बर 39 एजिमुथ एन्ड एल्टिट्युड अफ अ स्टार भनेर सोधेको छ। अप्सन ए कन्स्ट्यान्ट,
Option B, azimuth is constant but altitude is not. Option C, vary due to diurnal motion. Option D, none of it. यसको सही आन्सर हुन्छ vary due to diurnal motion. Azimuth and altitude of a star vary due to diurnal motion को कारणले भेराइ हुने गर्छ है त. Question number 40. To orient a plane table without two inaccessible points, the method generally adopted is option A, intersection, option B, resection, option D, radiation, option D, 2-point problem. यसको सही आन्सर हुन्छ 2-point problem, option D. To orient a plane table without two inaccessible points, the method generally adopted is 2-point problem. Question number 41. An analytic lens is a dotted used to remove an additive constant in a tachometer. Option A, convex lens. Option B, concave lens. Option C, compound concave and convex lens. Option D, plane. यसको सही आन्सर हुन्छ compound. Option C, compound concave and convex lens. An analytic lens is a compound concave and convex lens used to remove an additive constant in a tachometer. Question number 42. Restraint is a restriction having option A, positive duration, option B, negative duration, option C, zero duration, option D, both A and B. यसको सही आन्सर हुन्छ option D, both A and B. Positive र negative duration हुन्छ. Restraint is a restriction having positive and negative duration. Question number 43. Which type of tender is generally preferred? Option A, schedule of rate. Option B, cost change. Option D, basic charge. Option D, none of it. यसको सही आन्सर हुन्छ option A, schedule of rate tender चाहिँ generally preferred हुन्छ. Question number 44. Aggregate planning is planning for single activity. Option B, double activities. Option D, whole project. Option D, events. यसको सही आन्सर हुन्छ option C, whole project. Aggregate planning is planning for whole project. Question number 45. The post operation in CPM are marked. Option A, right to an operation. Option B, left to an operation. Option C, in the middle. Option D, at the end. Option D, at the end. Question number 45 को आन्सर option A हुन्छ, right to an operation. The post operation in a CPM are marked right to an operation. Question number 46. For polishing a mosaic floor, we use option A, carbolic acid. Option C, muriatic acid. Option C, acetic acid. Option D, oxalic acid. यसको सही आन्सर हुन्छ option D, oxalic acid. For polishing mosaic floor, we use oxalic acid. जसले चाहिँ एकदम राम्रो फिनिश दिने गर्छ oxalic acid प्रयोग गर्छौं हामी. For polishing a mosaic floor, we use oxalic acid. Question number 47. Place where addition of light in a room and visibility from outside of the room is required to use. Option A, glazed and sash door. Option B, flush door. Option C, lowered door. Option D, none of it. यसको सही आन्सर हुन्छ option A, glazed and sash door. Place where additional light in a room and visibility from outside the room is required. Required use glass and sash door. Question number 48. The minimum thickness of a wall where Flemish bond can be used. Option A, half brick wall. Option B, 1 brick. Option C, 1.5 brick wall. Option D, 2 brick wall. यसको सही आन्सर हुन्छ option C, 1.5 brick wall. The minimum thickness of wall where Flemish bond can be used is 1.5 brick wall. त्यसै गरेर question number 49. When n number of columns are constructed in a row, the type of foundation generally provided. Option A, raft foundation. Option B, pile foundation. Option C, glaze foundation. Option D, strip foundation. यसको सही आन्सर हुन्छ strip foundation.
यदि कोलमहरू चाहिँ रोमा कन्स्ट्रक्ट गरेको छ, कुनै पनि रोमा कन्स्ट्रक्ट गरिएको छ भने द टाइप अफ कन्स्ट्रक्सन जेनरली प्रोभाइडेड स्टिफ फाउन्डेसन। क्वेसन नम्बर 50 इन अ स्टेयर फ्लायर इज अ अप्सन ए स्ट्रेट स्टेप ह्याभिङ अ प्यारलल विड्थ अफ ट्रेड, अप्सन बी अन्डर सर्फेस अफ स्टेयर, अप्सन सी सिरिज अफ स्टेप विदाउट एनी प्लेटफर्म इन द डिरेक्सन, अप्सन डी मोल्डिङ प्रोभाइडेड अन्डर नोजिङ। यसको सही आन्सर हुन्छ अप्सन ए स्ट्रेट स्टेप ह्याभिङ प्यारलल विथ अफ ट्रेड इन स्टेयर। फ्लायर भनेको चाहिँ स्ट्रेट स्टेप ह्याभिङ प्यारलल टु विथ अफ स्टेयर। ल त साथीहरू, यसका साथै हाम्रो सेट एमसिक्यू सेट 12 सिद्धिएको छ। साथीहरू, एट लास्ट म तपाईँहरूलाई चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको सेट यहीँ समाप्त गर्छु। धन्यवाद।